हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं वन्दे शिवं शङ्करम्। सर्वप्रथम संपूर्ण भगवान का प्यारा प्यारा भक्त सज्जन वृन्दहरुमा जय श्री राधे जय श्री हरि ओम नमः शिवाय भन्न चाहन्छु। सबैको दिन मंगलमय बनोस्, सुखमय बनोस्, आनन्दमय बनोस्, यही म प्रार्थना गर्दछु भगवान भोले बाबासँग। आज हामी श्री शिव महापुराण श्रवण गर्दै गर्दै आउँदाखेरि भाग 29 मा उपस्थित भइसकेका छौं। ओहो प्यारा भक्त भागवतहरु, यहाँनिर सन्ध्याले भगवान भोले बाबाको आराधना उपासना तपस्या गरी हेर्नुहोस् प्यारा भक्त भागवतहरु। र भगवान भोले बाबाले प्रकट भएर दर्शन पनि दिनुभयो। दर्शन दिइसकेपछि सन्ध्याले वरदान मागेकी थिइन्। उत्पन्न मात्र देवेश प्राणिनोऽस्मिन् भुवस्थले न भवतु न भवन्तु समेनैव सकामः सम्भवन्तु वै। हे देवादिदेव, हे महादेव, यो आकाश अनि पृथ्वीमा उत्पन्न हुनेवाला जो पनि, जस्तै आकाशले छोपेको पृथ्वीले बोकेको हैन, त्यो बीचमा जन्मने जति पनि प्राणीहरू छन् उनीहरू सद्य कामशक्त नहुन्। जन्मिने बित्तिकै कोही पनि कामशक्त नहुन्। मलाई यो वरदान दिनुहोस्। यसरी सन्ध्याले यो वरदान मागिसकेपछि भगवान भोले बाबाले पनि तथास्तु भनिदिनु भयो। उहाँले त्यो अवस्थालाई 4 भागमा विभाजन गरिदिनु भयो। प्यारा भक्त भागवतहरु, हामीले यो हिजै श्रवण गरिसकेका छौं। जस्तै बाल्यकाल, कुमार अवस्था, यौवन अवस्था र वृद्ध अवस्था, 4 अवस्था मध्ये भगवान भोले बाबाले भनिदिनु भयो कि दोस्रो अवस्थामा प्रवेश गरेपछि शरीर धारण गरेका व्यक्तिहरूले दोस्रो अवस्थामा प्रवेश गरिसकेपछि मात्र ती जीवहरू काम वासनामा सम्पन्न हुनेछन्। कतै कतै हे देवी, दोस्रो अवस्थाको अन्तिम भागमा पुगिसकेपछि पनि उनीहरू कामशक्त हुन सक्दछन्। यो मैले तिमीलाई आशीर्वाद दिएँ। ल, तिम्रो तपस्याको प्रभावद्वारा म अत्यन्त प्रसन्न पनि भएको छु। हे देवी, तिमीले तीनवटै लोकमा अन्य स्त्रीलाई सम्भव नहुने सती भाव प्राप्त गर्नेछौ। तिमीले चिन्ता नगर। तिमी जस्तो दोस्रो स्त्रीहरू कोही पनि हुने छैन। भविष्यामि तथा नान्य वरएको वृतो मया। ल हेर्नुहोस्, अब यहाँनिर सन्ध्याले ती वरहरू त मागिन्। भगवान भोले बाबाले ती कुराहरू भनिदिनु भयो। एउटा अर्को वर पनि माग्दैछु हे प्रभु, हैन। भविष्यामि तथा नान्या वर एको वृतो मया। मद्वारा अरू वर पनि मागिँदैछ। एउटा मेरो द्वारा वर माग्दैछु म। अब यहाँ त्यसो भन्दाखेरि भोले बाबाले यहाँनिर के भन्नुभयो? हवस् देवी, माग, के माग्छौ त भनेर भन्दाखेरिको अवस्थामा यहाँनिर जो सन्ध्याले यही वरदान मागेकी थिइन्। कुन वरदान त भन्दा, कोही पनि जन्मने बित्तिकै सन्ततिहरू कामशक्त नहुन् भनेर मागेकी थिइन्। प्यारा भक्त भागवतहरु, यो हिजै हामीले श्रवण गरिसकेका छौं। प्यारा भक्त भागवतहरु, अब र कोही पनि उत्पन्न भएका व्यक्तिहरू, सन्ततिहरू सकाम भएर पतित नहुन्। हे नाथ, जो सकाम भएर पतित हुँदैनन्, अब जो मेरा पति हुन्छन् हैन, ती पनि के हुन्? ज्यादा काम वासनाले युक्त नहुन्। नहुन्। र म अर्को एउटा वरदान के माग्दैछु भने, मेरो पतिदेखि अतिरिक्त कोही पनि व्यक्तिले, कोही पनि पुरुषले मलाई सकाम भावले
देख्दछ भने अथवा सकाम दृष्टिले मलाई हेर्दछ भने उसको पौरुषत्व यानी कि अब पौरुषत्व भनिन्छ त्यसलाई, त्यो नष्ट होस् अथवा त्यो के होस्, नपुंसक होस्। यसरी कसले वरदानमा आएकी थिइन्? सन्ध्याले। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। त ब्रह्माजीले यहाँ अगाडि गएर भन्दै हुनुहुन्छ नारदजीलाई, हे नारद, इति श्रुत्वा वचस्तस्याः शङ्करो भक्तवत्सलः उवाच सुप्रसन्नात्मा निष्पापायस्तैरिते। सन्ध्याका यस्ता प्रकारका वचन सुनिसकेपछि भगवान भोले बाबा झन् अब भक्तवत्सल हुनुहुन्छ। उहाँ त भूत भावन शङ्कर अत्यन्त प्रसन्न हुनुभयो। प्यारो भक्त भागवतहरू अत्यन्त प्रसन्न हुनुभयो र अब जे वरदानमा आएकी थिइन् सबै तथास्तु भनिदिनु। ल हेर्नुहोस्, तिम्रा पति ज्यादै तपस्वी र अलौकिक रूप सम्पन्न महर्षि हुनेछन्। ए सन्ध्या, तिमी किन चिन्ता गर्छौ? जो तिमीसँग 7 कल्पसम्म रहनेछन्, यसमा पनि तिमीले चिन्ता नगर। हे भद्रे, हे कल्याणी, 7। ल हेर्नुहोस् त यहाँ के भन्नुभयो भगवान भोले बाबाले? अलौकिक हुनेछन्, रूप सम्पन्न हुनेछन् हैन, अनि 7 कल्पसम्म तिम्रो साथमा रहनेछन्। मैले तिम्रो अभिलाषा परिपूर्ण गरिदिएँ। अब म तिमीलाई तिम्रो पहिलो जन्मका विषयमा बताउँदैछु। सुन देवी, ध्यानपूर्वक सुन। तिमीले पहिल्यै अग्निमा आफ्नो शरीर त्याग गर्ने प्रतिज्ञा गरेकी छौ। सुन है, म तिमीलाई त्यो प्रतिज्ञा पूर्ण हुने उपाय पनि बताउँदैछु। मेधातिथि मुनिले 12 वर्षसम्म निरन्तर चलिरहने यज्ञ आरम्भ गर्नुभएको छ। त्यो अग्नि पूर्ण रूपमा प्रज्वलित भएको छ। तिमीले तत्कालै त्यो अग्निमा आफ्नो शरीर आहुति देऊ। सन्ध्या, के गर? आफ्नो शरीर त्यसैमा आहुति देऊ। अनि यही पर्वतबाट निस्किएकी चन्द्रभागा नदीको किनारमा मेधातिथिले महायज्ञको अनुष्ठान गरिराखेका छन्। तिमी आनन्दपूर्वक त्यहाँ जाऊ, किनकि त्यहाँ तिमीलाई कसैले देख्दैन। मेरो कृपाका प्रभावले, है फेरि यो, मेरा कृपाका प्रभावले तिमी मुनिकी अग्निबाट उत्पन्न भएकी कन्या हुनेछौ। तिमीले आफ्नो अभिलाषा अनुसारको पतिलाई आफ्नो हृदयमा धारण गरेर उसको चिन्तन गर्दै गर्दै आफ्नो शरीर यज्ञको अग्निलाई समर्पण गरिदिनु। हे देवी, यति गर्यौ भने तिम्रो कल्याण अवश्य पनि हुनेछ। जुन समयमा तिमी यो पर्वतमा बसेर 4 युग लागिसकेपछि कठोर तपस्या गरेकी थियौ, जुन समयमा तिमीले पहिले नि, त्यसै समयमा त्यो 4 युग मध्येको सत्ययुग बितेर त्रेतायुग लागेपछि दक्षका धेरै कन्याहरू उत्पन्न भए। हेर, उनले ती कन्याको उनीहरूका लागि योग्य वरसँग विवाह गरिदिए। सुन है, तिम्रा कहानीहरू मैले बताउँदैछु। तिनीहरूमध्ये 27वटी कन्याको चन्द्रमासँग विवाह भयो। हे देवी, चन्द्रमा अन्य सबै पत्नीहरूलाई छाडेर रोहिणीलाई मात्र माया गर्न थाले। त्यो समयमा यसका कारणले ज्यादै रिसाएका दक्षले चन्द्रमालाई श्राप दिए चन्द्रमालाई। ल हेर्नुहोस्, सबै देवता तिम्रो नजिकमा आए, तर तिम्रो ममा ज्यादै आकर्षित भएको हुनाले तिमीले ब्रह्मासँग आएका देवताहरूतिर हेरिनौ। त्यस पछाडि ब्रह्माले आकाशतिर हेरेर चन्द्रमाले फेरि आफ्नो रूप प्राप्त गर्न सकुन् भन्ने आशयले सृष्टि गरेकी नन्दी चन्द्रभगाका नामले प्रख्यात भइन्। बुझ्यौ नि तिमीले? चन्द्रमालाई श्राप दिनुभयो। कसले? दक्षले। अब चन्द्रभागा उत्पन्न हुने बित्तिकै महर्षि मेधातिथि त्यहाँ पुगेका थिए। तपस्यामा उनी समान कोही पनि छैन र हुने पनि छैन देवी। उनले धेरै लामो समयसम्म चल्ने ज्योतिष्टोम नाम भएको यज्ञ विधिपूर्वक आरम्भ गरे। त्यसमा अग्नि पूर्ण रूपमा बलिरहेका छन्। तिमीले त्यही अग्निमा प्रवेश गरेर शरीर पवित्र बनाएर आफ्नो प्रतिज्ञा पूरा गर देवी। कसले भन्नुभयो? भगवान भोले बाबाले। यस्ता प्रकारको उपदेश दिएर भगवान शिव त्यहाँबाट तुरन्त अन्तर्ध्यान भइबक्सन भयो। सबले भनौ हर हर महादेव। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, के भन्नुहुन्छ? वरम दत्वा मुने तस्मिन् सम्भावन्तर्हिते तदा सन्ध्याप्यगच्छत् तत्रैव यत्र मेधातिथिर्मुनिः। यसरी उपदेश दिएर भगवान शिव अन्तर्ध्यान हुनुभयो। कसलाई उपदेश दिनुभयो? सन्ध्यालाई। ल हेर्नुहोस् है प्यारो भक्त भागवत। अब यहाँनिर अगाडि ब्रह्माजीले भन्नुभएका कुराहरू हामीले श्रवण गरौँ। ब्रह्माजी त यही भन्दै हुनुहुन्छ, यसरी उपदेश दिनुभयो।
हे नारद, कसले? भगवान भोले बाबाले र अन्तर्ध्यान भइसकेपछि सन्ध्या अब के गर्छिन् त सन्ध्याले अब भन्दा मेधातिथिले यज्ञ गरिरहेको ठाउँमा गइन् सन्ध्या। त्यस पछाडि भगवान भोले बाबाले जे भन्नुभएको थियो त्यही गरिन्। भगवान शिवका कृपाको प्रभावले उनलाई त्यहाँ कसैले पनि देखेन। फेरि यो कसको कृपा हो? भगवान भोले बाबाको। त्यहाँ पुगेपछि उनले आफूलाई तपस्या गर्ने विधिको उपदेश दिने ब्रह्मचारीको स्मरण गरिन्। प्राचीन कालमा महर्षि वशिष्ठले ब्रह्मचारीको रूप धारण गरेर उनलाई तपस्या गर्ने विधिको उपदेश दिएका थिए। हामीले यसरी बुझ्नु पर्दछ। सन्ध्या आफूलाई तपस्याको विधि उपदेश दिने तिनै ब्रह्मचारी वशिष्ठलाई पतिका रूपमा प्राप्त गर्ने अभिलाषा लिएर त्यो महायज्ञमा बलिरहेको अग्निको नजिकमा गएकी थिइन् उनी। हेर्नुहोस् है प्यारो भक्त भागवत, अब पहिले आफूलाई वरदान दिने ब्रह्मचारी जो वशिष्ठ हुनुहुन्थ्यो उहाँलाई नि पति रूपमा प्राप्त गर्ने इच्छाले अब अन्त्यमति सागति भनिन्छ प्यारो भक्त भागवतहरू। अन्तिममा मर्ने बेलामा जसको स्मरण गरेको छ हैन उसैलाई नि प्राप्त गरिन्छ, यसरी बताइएको छ नि त शास्त्रमा। त अब मर्ने बेलामा मैले त ब्रह्मचारी वशिष्ठको स्मरण गर्छु भनेर चाहिँ सन्ध्या त्यहाँ गएकी थिइन्। तैपनि शिवका कृपाका प्रभावले उनलाई त्यहाँ भएका मुनिहरूले देखेनन्। ल हेर्नुहोस्, उनी ज्यादै आनन्दपूर्वक त्यो अग्निमा पसिन्। त्यो अग्निलाई समर्पण गरिएको शरीर के भयो? तत्काल डढ्यो। डढिसकेपछि त्यसको गन्ध चारैतिर फैलियो, वरिपरि सुगन्धित बास्ना आयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, जसको शरीर शुद्ध छ नि त्यसको शरीर जल्दाखेरि पनि के हुँदो रहेछ? त्यहाँबाट बास्ना आउँछ। भगवान शिवको आज्ञा अनुसार अग्निले उनको सुन जस्तै शरीर जलाएर शुद्ध बनाएर फेरि सूर्यमण्डलमा पुर्याइदिए। सबले भनौँ हर हर महादेव। त्यस पछाडि सूर्यले पितृ र देवताहरूको तृप्तिका लागि त्यसलाई दुई भागमा बाँडिदिए र आफ्नो रथमा राखिदिए। उनको शरीरको माथिल्लो भाग बिहानको सन्ध्या भयो। अब सुन्नु है त, यो बिहान र बेलुकाको सन्ध्या कसरी भएको छ त? यो प्रष्ट रूपमा हामीले यहाँ बुझ्नु पर्दछ। किनभने सूर्यले नि हो नि त हैन, सूर्य झुल्किने बेलामा पनि एउटा सन्ध्या हुन्छ हैन बिहानको, अनि अस्ताउने बेलामा पनि बीचमा के हुन्छ? अर्को सन्ध्या पनि हुन्छ हैन। अब यहाँ बीचमा पर्ने आदि सन्ध्या भनिन्छ। ल हेर्नुहोस्, जसलाई दिन र रातको बीचमा पर्ने हुन्छ नि त्यसलाई आदि सन्ध्या भनिन्छ। उनको शरीरको बाँकी भाग दिन र रातको बीचमा पर्ने अन्तिम सन्ध्या हो, यसरी बुझ्नु पर्दछ। साँझको सन्ध्याले सधैँ पितृहरूलाई प्रसन्नता प्रदान गर्छ, हामीले यसरी बुझ्नु पर्यो। ल हेर्नुहोस्, बिहानको सन्ध्या हुन्छ, बेलुकाको सन्ध्या हुन्छ। ल हेर्नुहोस्, सन्ध्याको समय भन्छौँ नि हामी हैन। सूर्य उदाउनुभन्दा पहिलेको अरुणोदय अर्थात् आकाशमा लाली छाएपछि बिहानको सन्ध्याकाल हुन्छ, हामीले यसरी बुझ्नु पर्यो। सूर्य उदाउँदै गरेको हुन्छ नि आकाशमा चाहिँ लाली छाउँछ हैन, त्यसलाई अरुणोदय हैन, पहिलो अरुणोदय भनिन्छ। अब त्यसलाई चाहिँ त्यो के हो? सन्ध्या काल हो। त्यो कालमा चाहिँ देवताहरूलाई प्रसन्न बनाउनका लागि हामीले दैनिक पूजा गरियो भने त्यसको अधिकाधिक पुण्य हामीलाई मिल्छ, यसरी शास्त्र आदिमा भनियो। प्यारो भक्त भागवतहरू, बेलुकाको सन्ध्याकालको समयमा पितृहरूलाई प्रसन्न बनाउन सक्छौँ। ल हेर्नुहोस् है, जुन समयमा रातो कमल जस्तै सूर्य अस्ताउँछन् त्यस समयलाई साँझको सन्ध्या भनिन्छ हैन। बेलुका सूर्य अस्ताउँदै बेलाको समयमा पनि रातो कमल जस्तै आकाशमा छाउँछ नि हैन, त्यो समय सन्ध्याको समय हो, जसले पितृहरूलाई आनन्दित बनाउँछ। भगवान शिवले उनको मनसहित प्राणहरूलाई पनि के गरिदिनुहुन्छ? आनन्दित बनाइदिनुहुन्छ अनि अलौकिक शरीर सम्पन्न बनाइदिनुहुन्छ। हामीले यसरी बुझ्नु पर्दछ, पितृहरूलाई आनन्दित बनाउनु पर्दछ हामीले। भगवान शिवले हामीलाई कृपा वर्षाउनुहुन्छ, पितृहरूलाई हामीले प्रसन्न बनाइयो भने यसरी बताइन्छ श्री शिव महापुराणमा। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, ती मेधातिथिको यज्ञ सम्पन्न भएपछि अब हेर्नुहोस्, सन्ध्या उनको आगोको ज्वालामा तताएको सुन जस्तै कान्ति सम्पन्न पुत्रीकी रूपमा उत्पन्न भइन्, यानि कि छोरीको रूपमा उत्पन्न भइन्। सबले भनौँ हर हर महादेव। मुनिले सहर्ष उनलाई आफ्नो छोरीका रूपमा स्वीकार गर्नुभयो। यज्ञका लागि उनलाई स्नान गराएर आफ्नो काखमा राख्नुभयो। त्यस समयमा आफ्ना शिष्यहरूले यथार्थ रूपमा घेरिएका जो मेधातिथि हुनुहुन्थ्यो नि, आफ्ना शिष्यहरूले वरिपरिबाट घेरिनु भएको थियो मेधातिथि, ज्यादै आनन्दित हुनुभयो। हो मैले त सन्तान प्राप्त गरेँ, कहाँबाट? अग्निबाट, यज्ञबाट मैले सन्तान प्राप्त गरेँ। मेधातिथि ऋषि अत्यन्त प्रसन्न बन्नुभयो। प्यारा भक्त भागवतहरू,
ती कन्याको नाम के राखिदिनु भयो त भन्दा कन्याको नाम राखिदिनु भयो अरुन्धती। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् है, अरुन्धती र वशिष्ठको विवाह कसरी भयो, कसरी भएको थियो त? अब त्यो कथा प्रसङ्ग हामीले यहाँनिर श्रवण गर्दैछौँ र अरुन्धतीको जुन पूर्व जुन अगाडिको जन्मको कथा प्रसङ्ग छ त्यो पनि हामीले श्रवण गऱ्यौँ। ल हेर्नुहोस् त, उनले कुनै किसिमको धर्मको विरोध नगरेकी हुनाले तीनवटै लोकमा उनी के भइन्? प्रख्यात भइन्। कुनै पनि धर्मको उनले विरोध गरिनन् प्यारो भक्त भागवतहरू। त्यसैले हामीले आफ्नो धर्मलाई अगाडि बढाउनका लागि हामी आफै लागि पर्नु पर्दछ। अरूको विरोध गरेर, अरूको कुरा काटेर, अरूलाई चित्तधानम गाली गरेर यस्तो उस्तो भनेर हामीलाई केही पनि हुँदैन। ल हेर्नुहोस्, तर आफ्नो धर्मको बढुवा चाहिँ आफूले गर्नुपर्दछ। ल हेर्नुहोस्, अनि मात्र हाम्रो रक्षा हुन्छ। यज्ञ समापन गरेर अति आनन्दित भएका मुनि छोरी पाएकाले धेरै प्रसन्न हुनुभयो। त्यो समयमा आफ्ना सबै शिष्यसहित आश्रममा बस्नुभयो र उहाँको पालन पोषण पनि गर्नुभयो। कसले? मुनिले। अरुन्धती चन्द्रभागा नदीको किनारमा रहेको मेधातिथिको आश्रममा बिस्तार बिस्तार गरेर बढ्न थालिन्। अब ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, बढ्दैछिन् ती अरुन्धती चन्द्रभागा नदीको किनारमा रहेको मेधातिथिको आश्रममा नै रहिरहेकी छिन्। बिस्तार बिस्तार अब समय बढ्दै जान्छ नि त, होइन? समय त अब पर्खिँदैन, अगाडि बढिरहेको हुन्छ। हाम्रो अब शरीर पनि बढिरहेको हुन्छ। हामी सानो थियौँ, त्यहाँबाट अलिकति यौवन हुन्छौँ, होइन? बढ्दै बढ्दै वृद्ध अवस्था हुन्छ। हाम्रो जन्मेपछि मृत्यु, जन्म र मृत्यु त एकसाथमा आएको हो। पहिले जन्म हुने अनि पछाडि मृत्यु आउने त हुँदैन। जुन दिन हामी जन्म भयौँ त्यही दिनदेखि हाम्रो चाहिँ मृत्युकालको समय गणना सुरु भइसक्यो र त्यही समयदेखि हाम्रो मृत्यु पनि भइराखेको छ। तर अब हामीले यो कुरामा बुझ्न सकेका हुँदैनौँ, त्यति मात्र। ल हेर्नुहोस्, अब बिस्तार बिस्तार बढेर विवाह गर्नका लागि योग्य भइन्। को? अरुन्धती। उनी विवाह गर्नका लागि योग्य भइन्, सुसम्पन्न पनि भइन् शरीरले। अब हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यस पछाडि यहाँनिर ब्रह्माजीले भन्दै हुनुहुन्छ, को? म भनेको को? ब्रह्मा। अनि विष्णु महेश्वरको सहमतिमा उनको विवाह मेरो पुत्र वशिष्ठसँग भयो। पछाडि गएर कोसँग भयो? वशिष्ठसँग। त्यस समयमा ब्रह्मा विष्णु र महेश्वरको हातबाट निकालिएको जलबाट जो शिवप्रभा सहितका 4वटा ज्यादै पवित्र नदीहरू उत्पन्न भए। त्यो समयमा सबले भनौँ हर हर महादेव। ल मेधातिथिकी छोरी पतिव्रता अरुन्धती सर्वोत्कृष्ट भएकी कारणले गर्दा वशिष्ठलाई अति प्यारो लागिन्। वशिष्ठलाई उनले पति पाउँदाखेरि जो अरुन्धती थिइन्, अरुन्धती पनि अत्यन्त प्रसन्न भइन्। हेर्नुहोस्, उनीबाट शक्ति लगायतका 7वटा ज्यादै उत्तम पुत्र उत्पन्न भएका कथा प्रसङ्गहरू छन्। यसरी यहाँ कथा प्रसङ्गहरू राखिएको छ प्यारा भक्त भागवतहरू। ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे नारद, यसरी मैले तिमीलाई सन्ध्याका सबै किसिमको अभिलाषा पूर्ण गरिदिने। यानी कि हामीले पढियो भने पनि हाम्रो अभिलाषा पूर्ण हुने भयो, सुनियो भने पनि हाम्रो अभिलाषा पूर्ण हुने भयो। ब्रह्माजीले भन्दै हुनुहुन्छ, अभिलाषा पूर्ण गरिदिने अलौकिक चरित्रका विषयमा बताएँ। के बताएँ? चरित्रका विषयमा य इदं शृणुयान् नारी पुरुषो वा शुभव्रतः सर्वान् कामः नवाप्नोति नात्र कार्य विचारणः। जो शुभ व्रतवाला पुरुष अथवा नारी यो चरित्रलाई सुन्दछ भने उसको सारा मनोरथ पूर्ण हुन्छ। यसमा कुनै पनि सन्देह छैन। नात्र कार्य विचारणा, यसमा विचार गर्नुपर्ने अरू कुनै पनि कुरा छैन, दुविधा छैन। यसरी ब्रह्माजीले नारदजीलाई भन्नुभयो। सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यो कथा सुनाउँदै हुनुहुन्छ। सुतजी भन्नुहुन्छ, इत्याकर्ण्य वचस्तस्य ब्रह्मणो हि प्रजापतेः प्रसन्न मानसो भूत्वा तं प्रोवाच स नारदः। प्रजापति ब्रह्माजी का यस्ता प्रकारका वचन सुनेर प्रसन्न चित्त भएका जो नारदजी हुनुहुन्थ्यो, नारदजीले अब फेरि भन्न लाग्नुभयो। नारदजी भन्नुहुन्छ, कोसँग? ब्रह्माजीसँग। के भन्नुहुन्छ? ब्रह्मन् विधे महाभाग विष्णु शिष्य महामते धन्यस त्वं शिवभक्तो हि परतत्व प्रदर्शकः। नारदजीले भन्नुभयो, अब के भन्नुहुन्छ? हे ब्रह्मन्, हे विधे, हे पितामह, हे महाभाग, हे विष्णु शिष्य, हे महामते, परतत्वलाई प्रकाश पार्नेवाला,
तपाईं के हुनुहुन्छ? शिवभक्त हुनुहुन्छ। तपाईंलाई धन्य छ हे प्रभु, धन्य छ। तपाईं अरुन्धती र उनको पहिलो जन्मको सर्वोत्कृष्ट अलौकिक कथा सुनाउनका लागि एकदम सक्षम पनि हुनुभयो, मलाई सुनाउनुभयो, मैले सुने। अब मलाई शिवको परम पवित्र चरित्रका विषयमा विस्तारपूर्वक बताइदिनुहोस्, जुन सबैको पाप नष्ट गरिदिने छ हे प्रभु, सर्वोत्कृष्ट र मङ्गलदायक छ। कामदेवको विवाह रतिसँग सम्पन्न गरेर दक्षसहित अन्य मुनिहरू आफ्नो ठाउँमा सन्ध्या तपस्या गर्न गइसकेपछि त्यहाँ के भयो त? के भयो? सबै आफ्नो ठाउँमा गए अनि सन्ध्या तपस्या गर्न गई। अब त्यस पछाडि चाहिँ अरूको स्थिति के भयो त? यसको बारेमा पनि म सुन्न चाहन्छु। अब विवाह त भइसक्यो त मैले बुझेँ हैन, सन्ध्या तपस्या गर्न गएपछि त्यहाँ के भयो त? तब ब्रह्माजीले यो प्रश्न सुन्ने बित्तिकै अब भन्नुहुन्छ, के भन्नुहुन्छ? श्रेणो नारद विप्रेन्द्र तदेव चरितं शुभम शिवलीलान्वितं भक्त्या धन्यस्त्वं शिव सेवकः। हे नारद, हे विप्रेन्द्र, शिवलीलाबाट परिपूर्ण यो महान कल्याणकारी शिव चरित्रलाई अब तिमीले सुन। तिमी धन्य पनि छौ, किनभने शिव भक्त तिमी बन्यौ, किनभने शिवको चरित्र सुन्ने इच्छा भयो तिमीलाई। ओहो, शिव भक्त, शिवका भक्त भएकाले उहाँको लीला सम्पन्न चरित्रका विषयमा सुन। प्राचीन कालमा म मोहका बसमा परेको थिएँ एकचोटि। त्यो समयमा भगवान शिवले मेरो उपहास गर्दा मलाई धेरै रिस उठेको थियो। हे नारद, म एउटा मोहको बसमा चाहिँ त्यसरी परेँ, बसमा परेँ कि त्यो समयमा म यथार्थमा मलाई शिवको मायाले ढाकेको रहेछ। त्यो समयमा मैले बुझ्न सकिनँ। ढाकेको हुनाले, मायाले ढाकेको थियो, त्यही कारणले गर्दा म उहाँको ईर्ष्या गर्न थालेँ। ल हेर्नुहोस् है, भगवानले अब कस्तो कस्तो लीला गर्नुहुन्छ। त्यो समयमा हामी ज्ञानी छौँ भने पनि त्यहाँ हाम्रो ज्ञान ढाकिदिन्छ के। अब यहाँनिर ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदजीलाई, हे नारद, त्यसका बारेमा म तिमीलाई बताउँदैछु। म दक्ष भएको ठाउँमा गएँ त्यो समयमा, रतिसहित कामदेव पनि त्यहाँ थिए। त्यस समयमा म दक्ष सहितका पुत्रहरूसँग आनन्दपूर्वक कुराकानी गर्न थालेँ। यसरी कुराकानी गर्ने सिलसिलामा म शिवको मायाले पूर्ण रूपमा ढाकिएको थिएँ। मैले त्यो समयमा भने, हे दक्ष, हे मरीचयाद्यः सुता श्रेणुत मद्वचः श्रुत्वोपायं विधेयं हि मम कष्टापनुत्तै। अब यहाँनिर ब्रह्माजीले भन्दै हुनुहुन्छ, मैले भने के भने त त्यो समयमा भन्दा, हे दक्ष, हे मरीच आदि पुत्रहरू, मेरो कुरालाई सुन। तिमीहरू शिवको कुनै ज्यादै कामुक कान्ति सम्पन्न स्त्रीसँग विवाह हुने उपाय निकाल। यसपछि मैले शिवलाई मोहित पार्ने दायित्व रतिसहित कामदेवलाई दिएँ। मैले यसरी भने, कान्ति सम्पन्न स्त्रीसँग विवाह हुने उपाय निकाल त। कामुक कोही स्त्री छ भने उसँग विवाह हुने उपाय निकाल। शिवको विवाह हुनु पर्यो के। अब यहाँ यसरी मैले पुत्रहरूलाई भने। शिवलाई मोहित पार्ने दायित्व मैले कसलाई दिएँ? रतिसहित कामदेवलाई दिएँ। त्यो समयमा कामदेवले मेरो आज्ञा स्वीकार गर्दै भने, सुन्दरी नै मेरो अस्त्र भएकाले शिवलाई मोहित गराउनका लागि कुनै नारीको सृष्टि गर्नुहोस् तपाईँले पहिले। उनका यस्ता प्रकारका कुरा सुनेर म चिन्तामा परेँ। त्यो समयमा हे नारद, लामो लामो सास फेर्न थालेँ। त्यो समयमा मैले मेरो त्यो सासबाट अत्याधिक फुलले विभूषित बसन्त उत्पन्न भए। सबले भनौँ हर हर महादेव। बसन्त र म एकदम लयानिल कामदेवका सहयोगी हुन्। हामीले यसरी बुझ्नु पर्दछ, बसन्त र म लयानिल कामदेवका सहयोगी हुन्। यिनीहरूसँगै गएका कामदेवले पटक पटक शिवलाई मोहित पार्ने प्रयास गरे त्यो समयमा। अनि प्रयास गरे तापनि उनी सफल हुन सकेन। यसरी उनी असफल भएर फर्किएको देखेर म ज्यादै दुखी भएँ। त्यो समयमा मेरो मुखबाट निस्किएको सासबाट मारणहरू उत्पन्न भए। के उत्पन्न भए? मारणहरू। तिनीहरूलाई कामदेवलाई सहयोग गर्ने आज्ञा दिएँ मैले फेरि ती सबैलाई शिवको नजिकमा पठाएँ।
तैपनि तिनीहरूले पनि शिवलाई मोहित बनाउन सकेनन्। ल हेर्नुहोस्, यसरी मोहित बनाउन नसकेकाले कामदेव आएर मलाई प्रणाम गर्दै आफ्नो ठाउँमा गए। मैले सकिनँ प्रभु, आफ्नो ठाउँमा गए कामदेव। त्यस पछाडि यसरी उनी गएपछि मैले मनमा नै सोच्न थालेँ, मैले मनमा नै निर्विकार र मनलाई आफ्नो बसमा राख्ने शिवले कुनै स्त्रीलाई आफ्नै पत्नी बनाउन कसरी स्वीकार गर्लान् र? यो मैले सोचेँ, यो विषयमा विचार गर्न थालेँ मैले। यसरी विचार गर्दै मैले शिव स्वरूप मेरो जन्मदाता श्रीहरिको स्मरण गर्दै दुखी वचनमा उहाँको स्तुति गरेँ। यसरी मैले स्तुति गरेको सुनेपछि कमल जस्ता आँखा हुनुभएका, हातमा शङ्ख चक्र गदा पद्म लिनुभएका, शरीरमा पीताम्बर धारण गर्नुभएका श्रीहरि तत्कालै मेरो अगाडि प्रकट हुनुभयो। सबले भनौँ हर हर महादेव, श्रीहरि भगवानको जय होस्। ल उहाँलाई यो रूपमा देखेपछि मेरा आँखाबाट प्रेमाश्रु बग्न थाले, प्रेमपूर्ण के आँसु बग्न थाले। म गदगद भएँ, पटक पटक उहाँको स्तुति गर्न थालेँ। मैले ईश्वरी स्तुति गरेको सुनेपछि ज्यादै प्रसन्न हुनुभएका विष्णुले तिमीले के का लागि मेरो स्तुति गरेका हौ भनेर यसरी भन्नुभयो। तिमीलाई कस्तो दुःख आइलागेको छ र मेरो स्तुति गर्यौ त? के हो कुरा भन। यसरी भनिसकेपछि त्यस पछाडि मैले भने, अब यहाँनेरि ब्रह्माले समग्र प्रसङ्ग सुनाउँदै भन्नुभएको छ। प्यारो भक्त भागवतहरू, ब्रह्माजीले नारदजीसँग यो कुरा भन्दै हुनुहुन्छ। ब्रह्माजीले भन्नुभएछ, यदि भगवान शिवले कुनै प्रकारले पत्नी स्वीकार गर्नुभयो भने म ज्यादै प्रसन्न हुनेछु। हे श्रीहरि, हे विष्णु, मेरो मनको सबै दुःखहरू अन्त हुनेछ, मेरो सबै पीडाहरू शान्त हुनेछ। कुनै उपाय गर्नुहोस्। त्यसैका लागि म तपाईँको शरणमा परेको छु। शिवको विवाह हुनु पर्यो। यहाँ मैले कामदेवलाई पनि पठाएँ, कामदेवका साथमा अनेक व्यक्तिहरूलाई पनि त्यहाँ पठाएँ, केही न केही उपाय गरेँ, तर शिव कुनै पनि स्त्रीहरूप्रति मोहित हुन सक्नु भएन। अब के गर्ने, कसो गर्दा उहाँ मोहित हुनुहुन्छ अथवा शिव मोहित हुनेछन् अनि विवाह हुनेछ, यो उपाय निकाल्नु पर्यो। मेरा यस्ता प्रकारका कुरा सुनिसकेपछि भगवान विष्णुले भन्नुभयो। त्यो समयमा भगवान श्रीहरि विष्णुले भन्नुभयो, के भन्नुभयो त भन्दा, म तिम्रो भ्रम निवारण हुने उपाय बताउँदैछु। तपाईँले अब यहाँनिर सुन्नुहोस्, म के गर्दैछु, भ्रम निवारण हुने उपाय बताउँदैछु। मैले बताएको कुरा वेद सम्मत छ। फेरि हे ब्रह्मन, शिव नै सबैको पालन र पोषणकर्ता हुनुहुन्छ, सबैको संहारकर्ता पनि उहाँ नै हुनुहुन्छ। परब्रह्म निर्गुण निर्विकार अद्वितीय पनि उहाँ नै हुनुहुन्छ। अच्युत हुनुहुन्छ उहाँ, अच्युत न च्युत, यानि कि कहिले पनि च्युत हुनुहुन्न उहाँ। त्यसैले त अच्युत पनि उहाँको नाम हो, अनन्त पनि उहाँको नाम हो। सबैतिर परिपूर्ण परमात्मा परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता, तीनवटै गुणको आश्रय लिनेवाला, ब्रह्मा विष्णु र महेशका नामले प्रसिद्ध हुनुहुन्छ। को शिव सत्वगुण रजोगुण र तमोगुण भन्दा यथार्थ रूपमा अलग मायाका कारणले भेद सम्पन्न हुनुभएको छ। यसरी भेद सम्पन्न हुनुभएको प्रतीत हुनुहुने जो भगवान शिवजी हुनुहुन्छ, शिव हुनुहुन्छ, तपाईँ अब उहाँकै शरणमा जानुपर्दछ। तपाईँले उहाँकै कीर्तन गर्नुपर्दछ। यसबाट सन्तुष्ट भएर उहाँले तपाईँको अवश्य पनि इच्छा परिपूर्ति गरिदिनुहुनेछ। यदि तपाईँको मनमा शिवले पत्नी स्वीकार गरून् भन्ने नै अभिलाषा रहेको छ भने तपाईँले उमालाई प्रसन्न गराउने अभिप्रायले उहाँको स्मरण गर्दै कठोर तपस्या गर्नुहोस्। पहिले आफ्नो अभिलाषा पूर्तिका लागि उमाको ध्यान गर्नुहोस्। उहाँ प्रसन्न भएपछि उहाँले सबै कार्य सिद्ध गरिदिनुहुन्छ। कसले भन्नुभयो? भगवान श्रीहरि विष्णुले भन्नुभयो। कसलाई? ब्रह्माजीलाई। यदि उमाले सगुण रूपमा अवतार लिएर संसारमा कसैकी छोरी भएर मानव शरीर धारण गर्नुभयो यदि भने निश्चित रूपमा उहाँ शिवकी पत्नी हुन सक्नुहुन्छ। अरू कोही पनि भगवान शिवकी पत्नी हुन सक्दैनन्। तपाईले दक्षलाई शिवकी पत्नी उत्पन्न गराउने अभिप्रायले भक्ति पूर्वक तपस्या गर्ने आज्ञा दिनुहोस्। पहिले मैले यो उपाय बताउँदैछु। शिव र उमाले आफ्नो भक्तको इच्छा परिपूर्ण गरिदिनुहुन्छ। पक्कै पनि उहाँहरू निर्गुण भए तापनि आफ्नो चाहना अनुसार सगुण हुन सक्नुहुन्छ। सबले भन्नु हर हर महादेव। उहाँहरू निर्गुण हुनुहुन्छ, नदेखिने हुनुहुन्छ, तर पनि भक्तको इच्छा भयो भने नि उहाँहरू सगुण हुन सक्नुहुन्छ। मानव शरीर धारण गर्न सक्नुहुन्छ। उहाँहरूले मनुष्यको जस्तो शरीर धारण गर्न सक्नुहुन्छ। उहाँले अरू कसैले पनि यो कार्यहरू गर्न सक्दैनन्।
त भगवान शिवको चाहना अनुसारले नै अरू कोही व्यक्तिहरूले यस्तो काम गर्न खोजे भने पनि सक्लान्, तर भगवान शिवको आशीर्वाद चाहिन्छ। हे ब्रह्मा, हे ब्रह्मन, यसरी कसले भन्नुभयो? भगवान श्री हरि विष्णुले भन्नुभयो। भगवान शिवको चाहना अनुसार नै हामी प्रकट भएको अवस्था त तपाईँलाई पक्कै पनि थाहा होला। त्यो कुरालाई स्मरण गर्नुहोस् त। उहाँको इच्छाले नै तपाईँ र म उत्पन्न भएका छौँ। उहाँको इच्छा थिएन भने तपाईँ र म कहाँ उत्पन्न हुन पाउँथ्यौँ? यो कुरालाई स्मरण गर्नुहोस्। कसले भन्नुभयो? श्रीहरि विष्णुले भन्नुभयो। आफ्नो लीलाका आधारमा अनेकौं रूप धारण गर्न सक्षम निर्गुण शिवले सगुण रूपमा धारण गरेर म र तपाईलाई उत्पन्न गराउनु भएको थियो। तपाईलाई सृष्टि गर्ने र तपाईलाई सृष्टि गर्ने अनि मलाई सृष्टिको पालन पोषण गर्ने दायित्व पनि उहाँले दिनुभएको थियो। उहाँले आकाशतिर हेर्दै भन्नुभयो, त्यो समयमा ब्रह्माको अङ्गबाट मेरो उत्तम रुद्र रूप प्रकट हुनेछ भनेर उहाँले भन्नुभएको थियो। त्यो समयमा ती रुद्रको रूप मेरो जस्तै हुन्छ भनेर पनि भन्नुभएको थियो। त्यो मेरो पूर्ण रूप हुनेछ भनेर भन्नुभएको थियो। तपाईहरूले सधैँ त्यसको पूजा गर्नु भनेर हामीलाई आज्ञा दिनुभएको थियो। त्यसले तपाईहरूको सबै प्रकारको अभिलाषा पूर्ण गरिदिनेछ भनेर भन्नुभएको थियो। कसले? रुद्रले। त्यसैले जगतको संहार गर्ने पनि तिनै रुद्र हुनेछन् भनेर भन्नुभएको थियो। त्यो सबै गुणको ज्ञाता अनन्त र उत्तम योग पालक हुनेछ भनेर भन्नुभएको थियो। हुन त तीनवटै देवता मेरै रूप भए तापनि रुद्र मेरो पूर्ण रूप हुनेछ। देवी उमाका पनि तीनवटा रूप हुनेछन्। तिनीहरूमध्ये एउटा रूपको नाम लक्ष्मी हुनेछ, अर्को रूपको नाम अब सरस्वती यानी कि लक्ष्मी हुनेछ, उनी विष्णुकी पत्नी हुनेछन्। दोस्रो रूप ब्रह्माकी पत्नी सरस्वती हुनेछन्। तेस्रो रूप सतीका नामले प्रख्यात हुनेछ, तिनै रुद्रकी पत्नी हुनेछिन्। हामीलाई यसो भन्नुभएको थियो कि थिएन? पहिले स्मरण गर्नुहोस् त। कसले भन्नुभयो? विष्णु भगवानले भन्नुभयो। कसलाई? ब्रह्माजीलाई। सबले भनौँ हर हर महादेव। हामीलाई यस्ता प्रकारको उपदेश दिएर भगवान शिव अन्तर्ध्यान हुनुभएको थियो। त्यो कुरालाई स्मरण गर्नुहोस् त। हामी आनन्दपूर्वक आफ्नो कार्यमा लाग्यौँ त्यस पछाडि। तर तपाईँ त शिवको जुन मायामा मोहित हुनुभएछ, अहिले भ्रमित हुनुभएको छ। के र के गर्दै हुनुहुन्छ तपाईँ त? समय आएपछि हामी दुवैले पत्नी पनि पायौँ। फेरि उहाँकै कृपाले साक्षात् भगवान शिवले रुद्रका रूपमा अवतार लिनुभयो। उहाँ अहिले कैलाश पर्वतमा बस्नुहुन्छ, त्यो पनि तपाईँलाई थाहा छ। तर तपाईँ किन मोहित भइराख्नु भएको छ? अबको केही समयपछि उहाँले पनि सतीका रूपमा अवतार लिनुहुन्छ। यसकारण तपाईले उहाँको अवतारका लागि प्रयास चाहिँ गर्नुपर्छ। प्रयास चाहिँ गर्नुपर्छ। गर्ने गराउनेवाला त उहाँ नै हुनुहुन्छ है। कसले भन्नुभयो? ब्रह्माजीले भन्नुभयो। कसले भन्नुभयो? सरी, विष्णुजीले भन्नुभयो ब्रह्माजीलाई। सबले भनौँ हर हर महादेव। मसँग यस्ता प्रकारका कुराकानी गरिसकेपछि विष्णु अन्तर्ध्यान हुनुभयो भनेर फेरि कसले भन्दै हुनुहुन्छ? ब्रह्माजीले नारदजीलाई भन्दै हुनुहुन्छ। यी सबै कुरा म त मोहित भएको रहेछु नि त हे नारद। त्यो समयमा भगवान श्री विष्णु प्रकट भएर यो सबै कुराहरू मलाई याद दिलाउनु भयो र उहाँ अन्तर्ध्यान हुनुभयो। म पनि उहाँका कुरा सुनेर ज्यादै आनन्दित भएँ। ओहो, साँच्ची हो त, म त बिर्सी पो राखेको रहेछु त, म त भ्रमित पो भइराखेको रहेछु त। हो त, साँच्ची त, पहिले त भन्नु त भएको थियो त। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू को ब्रह्माजी पनि मोहित हुनुभएछ नि त। त्यो समयमा विचलित हुनुभयो। के हो के गर्ने त एक अर्कामा परिपूरक हुनुहुन्छ ब्रह्मा विष्णु र महेश। हामीले यसरी बुझ्नुपर्छ। भगवान श्री हरि विष्णु मोहित भएका बेला ब्रह्माजीले सम्झाउने अथवा भगवान भोले बाबाले सम्झाउने होइन। अब रुद्र उनी शिवजी नै रुद्रको रूपमा अवतरित हुनुहुन्छ होइन। अब रुद्र मोहित भएका बेला विष्णुले सम्झाउने अथवा ब्रह्माले सम्झाउने, यो के छ? एक अर्कामा परिपूरक छ। सबले भनौँ हर हर महादेव। अब नारदजीले त्यो समयमा भन्नुभयो, हे ब्रह्मन, हे पितामह, दक्षले तपस्या गरेर देवीबाट कस्तो वर पाए अनि देवी कसरी दक्षकी पुत्री हुनुभयो त? उनी परम्बा भगवती कसरी दक्षकी छोरी भएर आउनुभयो त? त्यसको बारेमा बताइदिनुहोस्। यसरी प्रश्न गर्नुभयो। कसले? नारदजीले। त ब्रह्माजीले अगाडि गएर फेरि भन्नुहुन्छ, हे नारद, मेरो आज्ञा पाएपछि दक्षले क्षीर सागरको उत्तरी किनारमा बसे। दक्ष, मैले सबै भगवान श्री हरि विष्णुले जे भन्नुभएको थियो नि त्यही गरेर दक्षलाई भने, यसो गर, तिम्रो छोरी हुनेछिन् सती, उनी देवी सतीको रूपमा आउनेछिन्। त मेरो आज्ञालाई पालन गरे दक्षले। त उत्तरी किनारमा, क्षीर सागरको उत्तरी किनारमा बसेर देवी उमालाई आफ्नै पुत्रीका रूपमा प्राप्त गर्ने अभिलाषा लिएर उहाँको दर्शन गर्ने चाहना राख्दै तपस्या गर्न थाले। कसले? दक्षले।
यसरी दक्षले मनलाई संयमित बनाएर कठोर नियम पालन गर्दै 3000 दिव्य वर्षसम्म ज्यादै भन्दा ज्यादै कठोर तपस्या गरे त्यो समयमा। यसरी तपस्या गर्दाका समयमा उनी कहिल्यै पनि विचलित भएनन्। तपस्या गर्दा त्यो समयमा उनी कहिले पनि पानी खाँदैन थिए। पानी यहाँ के भन्दै हुनुहुन्छ, पानी खाँदै थिए, खानुहुन्न थियो होइन, पानी मात्र खान्थे। कसले? ब्रह्माले। अरू खाँदैन थिए। ल हेर्नुहोस्, यसरी चाहिँ भन्दै हुनुहुन्छ यहाँ, पानी मात्र खाएर तपस्या गरे। अनि कहिले हावाको भोजन मात्र गर्थे, कहिले उपवास बस्थे, कहिले काहीँ चाहिँ उनले सुकेको पत्ता पनि खान्थे। कहिले काहीँ पानी पनि खाँदैनथे, कहिले पानी खान्थे, कहिले काहीँ हावाको मात्र भोजन गर्थे, कहिले उपवास बस्थे, कहिले केही पनि नखाई सुकेको पत्ता मात्र खान्थे। यसको मतलब यसरी बुझ्नु पर्यो। यसरी 3000 दिव्य वर्षसम्म दक्षले तपस्या गरे। हे नारद भनेर ब्रह्माजीले भन्दै हुनुहुन्छ। अब यहाँबाट अगाडिको कथा हामीले भोलि सुन्नेछौँ। कस्तो के हुनेछ त सबले भनौँ एकचोटि हर हर महादेव।